नमस्कार तपाईलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। तपाई यदि कम्प्युटर किन्दै हुनुहुन्छ भने तपाईलाई कन्फ्युज छ भने तपाई ल्यापटप किन्ने कि डेस्कटप किन्ने भन्ने विषयमा तपाईले नेपालको लागि के उपयुक्त हुन्छ र हामीले के किन्दा सही हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी कुरा तपाईले भिडियो पुरा हेरिसकेपछि तपाईलाई क्लियर हुन्छ कि तपाईँ कम्प्युटर किन्दाखेरि तपाईँ डेस्कटप किन्दाखेरि ठिक हुन्छ तपाईँ ल्यापटप किन्दाखेरि ठिक हुन्छ भन्ने विषयमा तपाईँले भिडियो पुरै हेर्नु होला। आज म तपाईँलाई ल्यापटप र डेस्कटपको बारेमा कम्प्लिट जानकारी दिनेछु। हामी धेरै कन्फ्युज भइरहेका हुन्छौँ हामीले कम्प्युटर किन्दाखेरि ल्यापटप किन्दा सही कि डेस्कटप किन्दा सही भन्ने विषयमा। आज यस भिडियोमा तपाईँलाई म कम्प्लिट जानकारी दिन्छु, जुन जानकारी पछि तपाईँहरूले ल्यापटप किन्दा सही हुन्छ कि डेस्कटप किन्दा सही हुन्छ आफ्नो लागि तपाईँले आफैले थाहा पाउनुहुनेछ। तपाईँले भिडियो पुरै हेर्नु होला। कम्प्युटर किन्ने अथवा ल्यापटप किन्ने अथवा डेस्कटप किन्ने भन्दा चाहिँ सबभन्दा पहिलो कुरा आउँछ कस्टको। कस्टको हिसाबले हेर्ने हो भने ल्यापटपभन्दा डेस्कटप चाहिँ सस्तो पर्छ। ल्यापटप किन्ने दामले तपाईँले डेस्कटप राम्रो कम्युनिकेसन भएको डेस्कटप तपाईँले किन्न सक्नुहुन्छ। ल्यापटप अलिक हाई कस्ट पर्छ भने कम्प्युटर चाहिँ अलिक लो कस्ट पर्छ। तपाईँले कस्टको हिसाबले हेर्नुहुन्छ भने तपाईँलाई ल्यापटपभन्दा डेस्कटप किन्ने फाइदा हुन्छ। अर्को छ पोर्टेबिलिटी। पोर्टेबिलिटी भनेको तपाईँले ल्यापटपलाई चाहिँ मुभ गरेर बोकेर हिँड्न सक्नुहुन्छ। तपाईँले जहाँ पनि आफूलाई चाहिएको ठाउँमा तपाईँ आफू गएको ठाउँमा तपाईँ घुमिराख्नुहुन्छ तपाईँ डुलिराख्नुहुन्छ भने तपाईँले बोकेर हिँड्नको लागि ल्यापटप सजिलो हुन्छ भने तपाईँलाई यदि तपाईँ घरमै बस्नुहुन्छ भने तपाईँ घरमै प्रयोग गर्नुहुन्छ भने तपाईँलाई बाहिर ल्यापटपहरूको कम्प्युटरहरू काम पर्दैन भने तपाईँले डेस्कटपलाई किन्दा हुन्छ। तपाईँ यदि मुभ गरेर तपाईँ हिँडिराख्नुहुन्छ भने तपाईँलाई ल्यापटप सही हुन्छ। ल्यापटपमा ब्याट्री हुन्छ तर कम्प्युटरमा ब्याट्री हुँदैन। कम्प्युटरमा हामीले एक्स्ट्रा इन्भर्टर जोड्नुपर्ने हुन्छ भने ल्यापटपमा ल्यापटपमा ब्याट्री एट्याच भएर आएको हुन्छ। त्यस्तो अवस्थामा लाइन गएको बापत हामीले ल्यापटपलाई चाहिँ ब्याट्री बिना पनि चलाउन सकिन्छ तर डेस्कटपलाई चाहिँ हामीले ब्याट्री बिना चलाउन सकिँदैन। यसमा हामीले इन्भर्टर जोड्नुपर्ने हुन्छ। तेस्रो नम्बर छ स्क्रिन साइज। तपाईँ स्क्रिन साइज भनेको ल्यापटपको फिक्स हुन्छ। तपाईँले ल्यापटपको स्क्रिन साइज बढाउन घटाउन सक्नुहुन्न भने तपाईँले डेस्कटपको स्क्रिन साइज गराउन अथवा घटाउन सक्नुहुन्छ। डेस्कटपमा तपाईँले आफूले चाहे अनुसारको तपाईँले डिस्प्ले साइज लगाउन सक्नुहुन्छ। तपाईँलाई कुन किसिमको आवश्यकता छ, तपाईँ काम अनुसारको तपाईँ गेमर हो भने तपाईँ भिडियो एडिटर हो भने तपाईँलाई कुन किसिमको डेस्कटप चाहिएको छ तपाईँले त्यो किसिमको डेस्कटपको स्क्रिन तपाईँ लगाउन सक्नुहुन्छ। अर्को नम्बरमा छ अपग्रेडिङ। अपग्रेडिङ गर्न तपाईँले ल्यापटपमा अपग्रेडिङ गर्न तपाईँलाई एकदम गाह्रो हुन्छ भने किनभने त्यसमा सबै पार्ट्सहरू एट्याच भएर आएको हुन्छ नि। तपाईँले त्यसलाई खोल्न लगाउन तपाईँलाई एकदम टेक्निकल नलेज छैन भने तपाईँलाई गाह्रो हुन्छ भने तपाईँले डेस्कटपलाई इजिली चाहिँ अपग्रेडिङ गर्न सक्नुहुन्छ। तपाईँले यदि डेस्कटपको रेम फेर्नु पऱ्यो भने तपाईँले डेस्कटपको जिपियु फेर्नु पऱ्यो भने सिपियु फेर्नु पऱ्यो भने तपाईँले पावर सप्लाई फेर्नु पऱ्यो भने तपाईँले मदरबोर्ड फेर्नु पऱ्यो भने तपाईँले इजिली चाहिँ डेस्कटपमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले ल्यापटपमा चाहिँ चेन्ज गर्नलाई एउटा टेक्निसियन चाहिन्छ अथवा तपाईँले त्यसलाई हाई तपाईँले हाई क्लासको ल्यापटप किन्यो भने एकदम हाई कस्ट पर्छ। तपाईँले तर त्यही लो कस्टमा तपाईँले चाहिँ डेस्कटपको चाहिँ विभिन्न पार्ट्सहरू तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ। तपाईँले आवश्यक अनुसार तपाईँलाई चाहिने पार्ट्सहरू तपाईँले एट्याच गर्न सक्नुहुन्छ। तपाईँ यदि गेमर हो भने तपाईँलाई ग्राफिक कार्ड चाहिन्छ। त्यस्तो अवस्थामा ग्राफिक कार्ड तपाईँले ल्यापटपमा लगाउन सक्नुहुन्न भने तपाईँले डेस्कटपमा ग्राफिक कार्डहरू पनि एट्याच गर्न सक्नुहुन्छ। अर्को कुरा आउँछ पर्फर्मेन्सको। तपाईँ नर्मल काम गर्नुहुन्छ भने चाहिँ तपाईँलाई ल्यापटपमा पर्फर्मेन्स राम्रो काम नै गरिरहेको छ भने तपाईँ सिम्पल अफिस वर्कहरू गर्नुहुन्छ भने तपाईँलाई ल्यापटप ठिकै हुन्छ। तपाईँ यदि हाई क्लासको काम गर्नुहुन्छ भने तपाईँ गेमर हो भने तपाईँ यदि भिडियो एडिटिङ गर्नुहुन्छ भने तपाईँ ठुल्ठुलो हाइपिपी काम गर्नुहुन्छ भने एनिमेसन गर्नुहुन्छ भने तपाईँलाई डेस्कटप चाहिन्छ नै किनभने ल्यापटपमा त्यो काम गर्नु हुँदैन किनकि ल्यापटपमा हामीले एक्स्ट्रा ग्राफिक कार्ड हाल्नु मिल्दैन। तपाईँले यदि हाई क्लासको ल्यापटप किन्नु भने ग्राफिक हाई गएको किन्नु भने तपाईँलाई कस्ट हाई पर्छ त्यसमा तपाईँलाई धेरै घाटा हुन जान्छ भने तर डेस्कटपमा तपाईँ लो कस्टमा पनि ग्राफिक कार्ड लगाएर चाहिँ तपाईँले इजिली काम गर्न सक्नुहुन्छ, हाई पर्फर्मेन्स काम गर्न सक्नुहुन्छ। तपाईँले गेमर हो भने तपाईँलाई ठुलो डिस्प्ले चाहिन्छ, तपाईँ भिडियो एडिटर हो भने तपाईँ ठुलो डिस्प्ले चाहिन्छ। त्यस्तो अवस्थामा तपाईँलाई ल्यापटपभन्दा चाहिँ डेस्कटपै बेटर हुन्छ। अब अर्को नम्बरमा छ रिपेयर एन्ड मेन्टेनेन्स। रिपेयर मेन्टेनेन्समा ल्यापटप रिपेयर मेन्टेनेन्स गर्न एकदम गाह्रो हुन्छ किनकि त्यसमा पार्ट्स जस्तो मदरबोर्डमा पार्ट्सहरू सबै एट्याच भएर सोलेट भएर आएको हुन्छ भने तपाईँले के अरे डेस्कटप मदरबोर्डमा चाहिँ पार्ट्सहरू इजिली रिमुभ गर्न सक्नुहुन्छ किनभने त्यसमा तपाईँले सोलेट भएर आएको हुँदैन, त्यसमा इजिली तपाईँले निकालेर लगाउन सक्नुहुन्छ। मुख्य कुरो के बुझ्नु पऱ्यो भने तपाईँलाई के को लागि चाहिँ चाहिएको ल्यापटप, तपाईँलाई अफिसरको लागि चाहिएको कि तपाईँलाई सिम्पल काम गर्न चाहिएको कि तपाईँले ठुलो काम गर्न चाहिएको कि तपाईँले हेभी काम गर्न चाहिएको भने तपाईँले त्यही किसिमको तपाईँले विचार गरेर किन्नु पऱ्यो। तपाईँलाई सिम्पल काम गर्न चाहिएको हो, तपाईँ डुलिराख्नुहुन्छ हिँडिराख्नुहुन्छ भने तपाईँले ल्यापटप किन्नुहोस्। तपाईँ यदि घरमै काम गर्नुहुन्छ भने तपाईँले धेरै हेभी हेभी काम गर्नु छ भने भिडियो एडिटिङ गर्नु छ भने तपाईँलाई गेमिङ गर्नु छ भने तपाईँलाई अरू पनि ठुल्ठुलो हेभी हेभी काम गर्नु छ भने तपाईँले चाहिँ डेस्कटप किन्नुहोस्। कन्क्लुजनमा के छ भने तपाईँ यदि घरमै बसेर काम गर्नु तपाईँ धेरै मुभ गरिराख्नुहुन्न, तपाईँले घरमै राख्नु छ भने तपाईँले डेस्कटप किन्दा बेटर हुन्छ। धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गरेर नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु। धन्यवाद। जय नेपाल। सब्सक्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि।